हेलो एन्ड वेलकम एभ्रिवान। तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो प्रकारको भिडियो अहिले एकदमै ट्रेन्डिङमा रहेको छ। मैले भने यस्तो प्रकारको भिडियो तपाईहरुलाई टाइम सहित एडिटिङ ट्युटोरियल 12 मिनेटको लगभग बनाएर राखेको थिएँ। तर भने टिकटकमा चाहिँ अहिले क्यापकटको टेम्प्लेटहरु सजिलैसँग भेटेको छ। त्यही भएर टेम्प्लेटबाट सिकाउँछु तपाईहरुलाई, सजिलो हुन्छ। त्यसको लागि हाम्रो च्यानललाई सुरुमा सब्स्क्राइब गरेर यो भिडियोलाई लाइक गर्नु होला। अनि प्ले स्टोरमा जानुस् टिकटकमा जानुस्। टिकटकमा गइसकेपछि सर्च बारमा हाम्रो यो च्यानलको नाम सर्च गर्नुस्, टेक्निकल चासो भनेर। नत्र भने मैले डिस्क्रिप्सनमा लिंक पनि दिन्छु होला। अनि तपाईले यस्तो प्रकारको भिडियो देख्न सक्नुहुन्छ। यो टेम्प्लेटको अहिले चाहिँ एकदम बवाल बनाएको छ टिकटकले, त के भन्नु, क्यापकटले टेम्प्लेट जसले पनि बनाएर हालेको छ। टेम्प्लेट सजिलैसँग पाउन सक्नुहुन्छ। अनि सुरुमा चाहिँ यो म्युजिकलाई फेभरेटमा राख्नुपर्ने हुन्छ। कोल आइकनमा क्लिक गरेर म्युजिकलाई एड टु फेभरेटमा क्लिक गर्नुस्। अनि त्यसपछि ब्याक गर्नुस्। ब्याक गर्ने बित्तिकै तपाईले त्यहाँ देख्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटर लेखेको मैले देखाएको छु। त्यसमा क्लिक गर्नुस्। क्लिक गर्ने बित्तिकै तपाईले क्लिक गर्नुपर्ने हुन्छ युज टेम्प्लेटमा। त्यसमा गर्न चाहिँ अलिक गाह्रै हुन्छ, अलि टाइम लाग्छ। मेरो स्यामसङ मोबाइल हो, त्यही भएर पनि हो कि के हो थाहा छैन, मेरो चाहिँ अलि धेरै बेर लाग्छ। तपाईले लास्टै नै गाह्रो हुन्छ भने त VPN युज गर्नु। मैले अरु भिडियोमा पनि सिकाएको छु। VPNबाट चाहिँ एकैचोटी हुन्छ, सजिलो हुन्छ। एकछिन रोकिदिन्छ त्यसलाई, त्यही भएर सजिलो हुन्छ। नत्र भने यसरी नै ट्राई गर्दै जानुभयो भने 3-4 चोटिको पाला चाहिँ हुन्छ। मेरो नि 3 या 4 चोटिको पाला हुन्छ होला जस्तो लाग्छ। अझै पनि भएको छैन, अब चाहिँ भयो जस्तो लाग्छ। अब चाहिँ भएको छ। तपाईले चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ टेम्प्लेटै छ। मैले कति समय लगाएर भिडियो बनाएको थिएँ, तर पनि टेम्प्लेट देखेर चाहिँ सजिलो हुन्छ हजुरहरुलाई भनेर टेम्प्लेटलाई लिएर आएको छु। युज टेम्प्लेटमा क्लिक गर्नुस्। अब भने युज टेम्प्लेट देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईलाई 21 वटा फोटोको आवश्यक पर्छ। 21 वटा फोटो सेलेक्ट गर्नुस्। यो चाहिँ टाइम मिलाएर सेकेन्डहरु मिलाएर सह मिलाउनु पर्थ्यो पहिला। अहिले चाहिँ टेम्प्लेट बनाएर राखिदिएका छन्, कति सजिलो गराइदिएका छन् हजुरहरुकै लागि। त्यही भएर मैले पनि सजिलो हुन्छ हजुरहरुलाई भनेर टेम्प्लेट नै लिएर आएको। अब अरु झन्झट किन गर्ने हैन, टाइम सबैको हुन्छ, टाइम इम्पोर्टेन्ट छ भनेर सजिलोको लागि। अब चाहिँ तपाईले 21 वटा फोटो सेलेक्ट गर्ने बित्तिकै यहाँ चाहिँ मिलाउनु पर्ने हुन्छ, किनकि यो सबै राम्रोसँग फिट हुँदैन। तपाईले फोटोलाई टच गर्नुस्, जुन फोटो मिलेको छैन त्यसलाई टच गरेर एडिट गरेर क्रप गरेर तपाईको अनुहार देखिने तरिकाले एकदम मिलाएर कुन फोटो बिग्रियो त्यसलाई नै क्रप गर्न सक्नुहुन्छ। अरुलाई चाहिँ केही गर्न पर्दैन, अरु चाहिँ एकदम रेडी भइसकेको छ। मैले चाहिँ जुन डेमो भिडियो देखाएको थियो त्यसमा चाहिँ केटीको बनाएको चाहिँ मैले छुट्टै एडिट गरेको, केटाको चाहिँ यही टेम्प्लेटबाट बनाएको हो। तपाईलाई कुन मन पर्छ भन्नु होला। तर टेम्प्लेटबाट बनाउनु सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। त्यही भएर मैले पनि टेम्प्लेटबाटै लिएर आइदिएको तपाईलाई। एक्सपोर्ट गर्नको लागि एक्सपोर्टमा क्लिक गर्नुस् र त्यसपछि एक्सपोर्ट विथआउट वाटरमार्कमा क्लिक गर्नुस्। डाइरेक्ट तपाईलाई टिकटकमा लिएर जान्छ। टिकटकमा लिएर जाँदाखेरि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। अनि तपाईलाई यस्तो प्रकारको इन्टरफेस देखाउँछ टिकटकमा डाइरेक्ट। अनि तपाईले अघि फेभरेटमा राखेको म्युजिकमा क्लिक गरेर यसलाई फेभरेटमा राख्नु भएछ। तपाईले भोल्युम चाहिँ ओरिजिनलकै लगाउनुस्। भोल्युम यही नै हो, ओरिजिनलको लगाउनुस्, किनकि ओरिजिनलको बेस्ट नै हुन्छ। जुन बिट अनुसार मिलेको हुन्छ एकदम ओरिजिनल नै लगाउनुस्। त्यसलाई चाहिँ एड मात्र गर्नुस्, किनकि भ्युज आउने सम्भावना हुन्छ। आजलाई चाहिँ भिडियो यति नै, बाइ बाइ।